कसलाई फोटो कहाँ नेर छ ऊपर बत्ती कस्तो इको छ यार टक्का ह टक्का कत्रो छ बिचो ह बिचो मु कस्तो छ अनुहार चाहिँ भूतको डाक्छो नाक पनि छ अनि टिच्छ टिट पनि छ टिट कत्रो छ बिचो मु कसरी कसरी हेर्छ अनि दाँत देखाउँछ देखाउँदैन कसले देखेको अनि बाबु एक्लै देखेको हो र अनि बाबुलाई के गरे अनि गर्यो कहाँ टुकु टुकु जाँदाखेरि बा पा गरे भूतले कपाल पनि छ कि छैन भूतको छैन कपाल कस्तो कपाल नभएको नाङ्गे भूत रहेछ है तालु भूत बाबाको जस्तै हो हो र कसको बाबाको यस्तो गर्दै छ्याक छ्याक गरिदियो ओहो यस्तो भएछ है हातमा भूतले गरेको जब भूतलाई पा गरिदिउँ बाबा त्यसो गर्ने भनेर जानी रेडी हौ अनि त्यसो जाउँ अनि गएर पा गरेर आऊ जानी बाइक पनि कहाँनिर जाने कुन चाहिँ जुत्ता लगाउने गाडीमा जाने कि बाइकमा जाने आमाले देखाइदियो कस्तो रहेछ रे भूत सानो गाडी बाबु ए त्यो पनि कत्रो सानो रहेछ ल हिँड जाउँ छोरी बाहिर